Ah, ini mah, ya, oh, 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 ini mah, ya, oh,
Lo finally aja kami ulang jadi su program lagi. Ini apa kami sih? Ulang jana lagi program lagi sih competition sih dance competition. Lo, kami sabda nih. Ready boy sih kyo. Soi bandar kerja sih na. Anca bici utia cuar deh lo pasar na. Ya tako. Tiup pani duit bandar. Aja tire pani noya alego, ini. Tire pani noya aleso, ini dami pana ha. Tire pani, ani. Lagi ready bo, lagi niskara aku, firi, us bagor aja ke? Cawa? Ani timi, an timi ya, cawar aja nih yo? Ah, timi mau cawar aja nih. Ready bo. Kah bed nih otentis ya na kami, kami kah bed nih otentis nih, kami bed nih cek kah otentis nih, kira Dah air breaknya sih nengke? Ah, ah, ini open nih kelting kelting boy air. Banyak dini tuh mau duduk ya aljo? Sakitannya apa sih? Lebih bokeh aja. Banyak aja. Lo ya cah miru, sathi. Ya cah miru banza. Lo miru dos. Hamro dai. Lo baikku vlog Amlo sokat dai. Kostu money nolai nolai bande kar pura cha. Pura. Mero sathi ko bike ho. Yesko bande ho. Bande cha. Kora tara ke dog dog kora ha yaar sok ke kora astu gare ha. Aba ghar check garera aunu parcha. Cuma toko panah ini, mau apa sih khusyir banget ya? Oke. Lama sih. Mau datang, saya running kan putih lalu
बिल बुक रिन्यू गर्न देखेको के लामो डीबी किलर छ यो त यसको त हुँदैन के हाल्नी हो पछि हाल्नी हो बनाएर हुँदैन मुदी चेकिङ छ कि छैन कसरी देखिन्छ त लामो दिदी घलेल जाने यतैबाट हो ल धन्यवाद अनि त्यत्रो पैसा बोकेर कता हो नि त फेरि त्यत्रो पैसा बोकेर कता हो नि चोर्दिउँ क्या फाटे हान्दिन हुन्छ होइन नि तिनीहरू कहाँ छ नि भनेको क्या कहाँ जाने रे हामी हामी कहाँ जाने रे लङ जाने दिदी लङ जाने यहीँबाट हो दाइ यहाँबाट माथि खाजा खाने ठाउँ छ र माथि गाउँमै हो छम्मा चाहिँ हाल्न मिल्दैन कडा सिङ्गल राइड हो भने चाहिँ डकिन किनभने ढाँटे कि के गरेर पुग्यो भन्छ त गाउँमा यार अझ आज मैले मोटारमा नि टायर चेन्ज गरेको के अर्को भएको भए त म चाहिँ मैले तिमीलाई तलै झार्दिन्थ्यो यार त्यो टायरले त सिल खान्छ नि त यही त घुमिराखेको छ त्यो फेरि डट हाल्यो भने तिन चार महिना नि खप्दैन के त्यो भनेको कम्तीमा नि एक वर्ष त खप्छ नि त बाटो त ध्वस्ती रहेछ यस्तो बाटो मन पर्दैन कि मलाई यार भइहालेको बाटो मन पर्दैन कि मलाई अनि कता आउँदैन हामी जाने यता रहेछ तिम्रो बाइक होइन तिनीहरूले हेरिराखेको छैन होला ल फाइनल्ली हामी आइपुग्यो लङमा पार्किङ यहाँ त माथि जान चाहिँ नपाउँदो रहेछ क्या बाइकहरू ए ओत छैन भने चाहिँ तिनीहरू त्यहीँ गयो होला फाइनल्ली आइयो ल हो नि त यहाँ बाटोमा बाइक हाल्न पाइन्छ पाइन्न पाइन्छ भने हाल्नुहुन्थ्यो यार
किनार त आखै न के हैन लो फाइनली आइसक्यो हामी हैन लङगाउँ आइसक्यो लाइफ मा यस्तो दिन चाहिँ कहिले नआओस् के मेरो हुन्छ नि एउटा तरिका यार मान्छे भएको चाहिँ मलाई जे कुरा मन पर्छ त्यही गर्ने के Finally, I saw him. Last year, he saw me. A little jar of nonsense. I jab with you, jab with you. There are much fighting on the idea. Finally, I mean, I saw him. Hey, so is an answer. In a TikTok like real server designer. Bill Keeper, commission like you, and then I know TikTok like real server designer. Finally, I'm saying, oh, Mr. Also, Kazayo, oh, damn Kazay, is a say Kazo, and Kazay said, yeah, I think I'm going to go. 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 I'm going You like to keep on track. Finally, practice not to me. Get it? Get it? Ah, yeah. Sure, and the कता भयो खाना खाने हजुर खाना खाने हजुर नेपाली भन्नु ए भोक लाग्यो त दिनजी आ छ ओ माय गॉड ओ Finally, अब खाना आयो हैन अब खाना खान्छौ हामी अनि खाना खाइसकेपछि चाहिँ खाना आयो खाना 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 खाइसकेपछि अब हामी अब प्रोग्राम गर्छौ Sumpah nih.
कस्तो छ पानी पानी चाहिँ दामी छ हैन लङ्गाउको पानी चिसो मुलको पानी दामी छ यो उकालो चाहिँ एकदम ठाडो उकालो रहेछ नि त नि त्यो भएर उनीहरू चढ्न नसकेर थाकिरहेछ जाने नजाने कुरा गरिरहेछ हामी हिँड्दैछौँ पछाडि चाहिँ बवाल पछाडि घोडो बवाल देखिदिन्छ है त्यहाँबाट तर नोटिस गर्नुपर्छ है नोटिस गर्नुपर्छ को को देखिन्छ त्यहाँनिर अलिक नोटिस नै गर्नुपर्छ है केटा आँखा तन्काएर हेर एक आँखा तन्काएर हेर अब हामीहरू जोडी परेन त्यो भएर अकेला अकेला जोडी परे भन्ने के गीत छ अरे एउटा बेसी यार अहिले फेरि यहाँ इनाङ मिनाङ भन्ने गीत मात्र आउँथ्यो अरे मलाई यहाँ आउँदा चाहिँ वा स्वर्गै आए जस्तो भयो है गाई चाहिँ होइन बल्ल मेरो इनर्जी बढ्यो किनभने हावा चाहिँ मिठो लाग्यो क्या चिल दामी होइन मिठो हेट मजा उफ मेरो कपालहरू उडाइदिएर छ यस फाइनल आइसक्यो है सुटिङ हुँदैछ हाम्रै लप्सन दाइहरूको सुटिङ हो सुटिङ हुँदैछ टेन्सन छ होइन हिजो चाहिँ यहाँ आएको होइन ल दाइ दर्शन दाइ ल हाम्रो लक्षण दाइ नमस्कार सन्चै हुनुहुन्छ ल हाम्रो सर सन्तोष सर हुनुहुन्छ सबैजना है भेट भयो नि त फाइनल्ली हामी लङ्गाउँ आइसक्यो होइन लङ्गाउँको गाउँ सबजनाले देख्नुभयो नि होइन कति दामी छ अनि त्यहाँनिर मेला लागिरहेछ अनि हामी घुम्न आएको प्रोग्राममा पनि आएको होइन लङ्गाउँ उयो चियाबारीमा छौँ हामी केटाहरू हामीहरू चियाबारीमा छौँ अनि अब हामी फर्किन लाग्यो है अनि ठाउँ चाहिँ दामी छ तपाईँहरू घुम्न आउन सक्नुहुनेछ होइन रुपा हजार रुपियाँ सहयोग गएको छ कृपया सम्पूर्ण सहयोगी मनहरूप्रति हामी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ लगाइदिनु लगाइदिनु र यसै गरेर उहाँलाई खाजा लगाएर सम्मान गरिदिनुको लागि म हामी हाम्रो विशेष अतिथिजीले प्रताप गुरुङजीलाई अनुरोध गर्दछु भने अब उहाँहरूलाई उहाँहरूको द्वितीय पुरस्कार तर्फको यस तर्फ पनि प्रदान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु र उहाँहरूलाई नगद पुरस्कार पनि प्रदान गरिदिनुको लागि म यस क्लबका सदस्य श्री राज गुरुङज्यू लगायत विशेष अतिथि तथा समाजसेवी यमन गुरुङलाई पनि म अनुरोध गर्दछु हामी के भयो सेकेन्ड भयो होइन अनि त्यसपछि चाहिँ हामीले पाएको प्राइज हो यो चाहिँ होइन गाई चाहिँ होइन पैसा चाहिँ बिटो बिटो छ होइन ल फाइनल्ली हामी सेकेन्ड भयो हिजो कम्पिटिसनमा आएको होइन अनि ल अब हामी फर्किँदैछौँ बाई बाई हाम्रो लङ्गाउँलाई चाहिँ बाई बाई गर्दैछौँ अनि सबैजनालाई बाई बाई यहाँ बस्यो अनि रमाइलो लाग्यो दिदीहरूलाई नि धेरै धेरै धन्यवाद हामीलाई मिठो मिठो खाना खुवाइदिनु भएकोमा दुःख गरिदिनु भयो हामी तपाईँलाई दुःख दिनु आएकोमा खानाहरू सबै राम्रो छ सबै तपाईँहरू सबैजना आयो है ल बाई ल आउँदै गर ल बाई बाई सबै सी यू